स्वागत छ यहाँहरूलाई। आज म बोलाइ सम्बन्धी यो भिडियो लिएर आएको छु र भिडियोलाई अन्त तक हेरिदिनुहोला र मलाई लाइक कमेन्ट गरेर हौसला पनि प्रदान गर्नुहोला। हजुर, बोलाइ मानव सभ्यताको एउटा पहिचान, एउटा इतिहास, एउटा कल्चर सेयरिङको माध्यम। बोलाइ अर्थात् एउटा पहिचान, हाम्रो संस्कार। जब मानिस आमाको गर्भबाट बाहिर निस्किन्छ, ऊ बोलेर रोएर आफ्नो मानवको एउटा पहिचान दिन्छ र बच्चा नबोलेमा एउटा शङ्का पनि गर्ने गर्दछन् र उसलाई रुहाउने गर्दछन्। यो बोलीले मानवलाई नजिक बनाउँदछ, सभ्यताको परिचायक पनि हो भने यसले विनाश पनि निम्ताउन सक्दछ। त्यसकारणले यो बोली कस्तो हुनुपर्दछ र बोलीको बारेमा यो भिडियो मैले तयार पारेको छु। बोली, बोलाइ, शब्द, वचन जे भने पनि यो एउटा भाषाको चारवटा सिपमध्ये एउटा महत्त्वपूर्ण सिप हो, सुनाइ, बोलाइ, पढाइ र लेखाइ भन्ने। र यो यसले मानिसलाई नजिक र टाढा कसरी के गर्ने भन्ने बारेमा पनि यसले निर्ल गर्ने गर्दछ। बोलीमा यस्तो शक्ति हुन्छ, यो हाम्रो परिचय पनि भएको कारणले बोलीले हामीले मानिसलाई कस्तो ठाउँ दिने, कस्तो सम्मान या अपमान के गर्ने र आफूले मानिसबाट कस्तो कुरा आर्जन गर्ने भन्नेको एउटा निर्ल पनि गर्ने माध्यम हो बोली। हामी इतिहासमा पाउँदछौँ, धर्म संस्कृति पढ्दाखेरि धर्मशास्त्रहरूबाट नै पाउँदछौँ, महान गुरुहरू, धर्म गुरुहरू, म्यासेन्जरहरू, उहाँहरूले मिठो बोलेर नै संसारलाई हेर्नुहोस् जगमग पारिरहेका छन् भने, अर्कोतर्फ नकारात्मक पात्रहरू जस्तै दुर्योधन, मन्थरा, हिरण्यकशिपु, रावण, कंसको बोलीले कति ठूलो विनाश पनि निम्त्याएर आएको छ। त्यस्तै हिटलरको बोलीले विश्वयुद्ध चर्किएको थियो भने, नेल्सन मण्डेला, गान्धी, दलाई लामाको बोलीले विश्व शान्तिमा पनि उत्तिकै योगदान दिएको थियो। त्यसैले बोलीलाई हामीले कसरी प्रयोग गर्दछौँ? हेर्नुहोस्, बोलीले लडाउन पनि सक्दो रहेछ, बिगार्न, भत्काउन पनि र मार्न पनि सक्दो रहेछ भने, अर्कोतर्फ यसलाई सदुपयोग गर्न सक्यो भने कुलतबाट मानिसलाई जोगाउन सक्दो रहेछ। निराशाले व्याप्त भएको मानिसहरूलाई आशाको दियो पनि जगाउन सक्दो रहेछ र मर्न लागेको मानिसलाई पनि बचाउन सक्दो रहेछ। यसले मानिसलाई हँसाउन पनि सक्दो रहेछ। भनिन्छ नि, शब्द ब्रह्म, शब्द बोली यो अमृत पनि हो, यो ब्रह्म शक्ति पनि हो। यस्तो तागत राख्दछ बोलाइले। यो जन्म्यो त अमर भइहाल्यो, अर्थात् मुखबाट निस्क्यो त यसलाई वापस लिन, यसलाई मेटाउन धेरै गाह्रो हुन्छ। त्यसैले बोली कि गोली पनि भन्ने गर्दछन्। जसरी काटेको घाउमा खाट बस्न सजिलो हुन्छ, तर वचनको बोलीले जुन मुटुमा, मनमा जुन चोट लागेको हुन्छ, त्यो निको पार्न अत्यन्तै गाह्रो हुन्छ भनिन्छ। अत यो बोली एउटा हतियार पनि हो, सम्बन्ध बिगार्ने हतियार हो, भताभङ्ग पार्ने, सपनाहरूलाई भत्काउने हतियार पनि हो भने, एउटा जीवन निर्माणको, बाँच्ने आधारको एउटा साधन पनि हो। हामी पश्चिमा मुलुकहरूको त्यहाँको चालचलन हेर्दाखेरि हामी पाउने गर्दछौँ नि, त्यहाँ तिनवटा शब्द विशेष गरी अत्यधिक प्रयोग गर्ने गरिँदो रहेछ। जस्तै वेलकम, सरी र थ्याङ्क यू। हेर्नुहोस्, उनीहरूले कुनै कुरा मन पर्यो भने वेलकम, कुनै मानिसहरू, व्यक्तित्व मन पर्यो भने वेलकम र सरी। हामीले चाहिँ यहाँ कुनै ठुलो गल्ती गर्यो, भयङ्करै गल्ती गर्यो भने माफी माग्नको लागि पनि सरी प्रयोग गर्छौँ भन्ने मान्यता राख्, तर सरी भनेको सानोभन्दा सानो, अलिकति भन्दा पनि कसैलाई अप्ठ्यारो, असहज महसुस भयो भने हामी सरी भन्ने गर्दछौँ। त्यस्तै गरेर तिम्रो दुःखमा म पनि दुखी छु है भन्ने देखाउनमा पनि त सहरी हो, मात्र क्षमाको लागि, क्षमा माग्नको लागि मात्र सहरी होइन। त्यस्तै गरेर उनीहरूले अलिकति कसैले आफूलाई
सहयोग गरेको छ भने पनि उनीहरू थ्याङ्क यू, यति सहजै उनीहरूले थ्याङ्क यू भन्दछन्। र त्यो हामीमा अलिकता असहज छ, यहाँ हाम्रो कल्चरमा त्यसलाई बचाउनमा हामी मुस्काएर मात्र पनि त्यस्ता कुराहरू अभिव्यक्त गरिरहेका हुन्छौँ। बोल्न जाने संसार जित्ने साधन पनि त हो र बोल्न नजाने विनाशकारी हतियार पनि त हो। भनिन्छ, कोही बेलाको बोली कस्तो, कोही बेलाको बोली कस्तो। कतिपय मानिसहरू मौका यही हो भनेर हायल कायल हुने गरी छेद विच्छेद पारेर गहिरो चोट प्रदान गर्ने गर्दछन्। जब पछि फेरि सम्बन्ध सुध्रिँदै जान्छ नि, त्यसले आफैलाई डसिरहेको हुन्छ। वचनको बाण, यो ब्रह्मास्त्र, शब्द ब्रह्मास्त्र फेरि आउँछ फर्केर। हामीले बोल्दाखेरि अत्यन्त संयमता अपनाउनु पर्दछ, झ्याप्प बोल्नु हुँदैन, सोचेर बोल्नु पर्दछ। हामीले हेऱ्यौँ भने कतिपय हेर्नुहोस्, हामीले देखेकै भोगेकै कुरा हो, ओसामा बिन लादेनले अमेरिकासँग दुश्मनी मोल्दाखेरि आफ्नो एउटा बोलीलाई हेर्नुहोस् त दुरुपयोग गरेर नै त हो नि, 35 जना मानिसलाई प्लेनमा बस्न लगाएर हेर्नुहोस् ट्विन टावरलाई ध्वस्त पार्नलाई उक्साए उनले। यो बोलीकै कारणले हो, यो बोलीलाई उनले दुरुपयोग गरे। त्यस्तै गरेर साउथ अमेरिकाको गुयेनामा सन् 1978 जिम जोन्स भन्ने एकजना व्यक्ति, जसले मानिसलाई सम्मोहित पार्दै बोलीमा लट्ठ्याउँदै आफूलाई फलो गर्न लगाउँदै ती मानिसहरूलाई, निराशामा पुगेका मानिसहरूलाई आत्महत्या गर्न लगाए, मास सुइसाइड गर्न लगाए। 909 जनाले एकसाथ, आउनुहोस् मसँग, आज म परमात्माको शरणमा जाँदैछु, तपाईँ पनि हिँड्नुहोस् त्यो स्वर्गमा भनेर मानिसहरूलाई डोराउँदै डोराउँदै हत्या गर्न लगाए, विवश गराए। यो बोलीले गर्दा, बोलीको दुरुपयोग भयो। हामीले त मानिसलाई जीवन दिनुपर्ने हो नि, हामीले बाँच्न सङ्घर्ष गर्न सिकाउने हो नि, त यो दुरुपयोग भयो। त्यसैले बोली खतरा पनि हो। बोली हेर्नुहोस्, बोलीलाई हामीले एउटा लक्ष्मीको रूपमा पनि मान्न सक्दछौँ नि, लक्ष्मी अर्थात् धन पैसा। बोलीले यो, किनभने यो विनिमयको अति उत्तम साधन पनि हुन सक्दछ, व्यापारको अत्यन्त राम्रो सहायक साधन हुन सक्दछ। हामी देख्दछौँ नि व्यापार गर्ने मानिसहरू, व्यापारीहरूमा उनीहरूको बोली वचनहरू, उनीहरू कति संयमित भएर हेर्नुहोस् लामो दुर्गामी असर पर्ने खालको कुराहरू सोचेर उहाँहरू व्यापार गर्न लाग्नुहुन्छ र उहाँले लक्ष्मीलाई भित्राइरहनुहुन्छ, सम्बन्धलाई अत्यन्त राम्रो, नत्र भने उहाँहरूको व्यापार कसरी चल्छ। सहनशीला सुशीला, भीमृति तिवारीको छ नि नाटक सहनशीला सुशीला, सहु सहु सहनै नसके पनि सहनु पर्दो रहेछ। कसैको गल्ती कमजोरीमा हेर्नुहोस् हामीले त्यति हाँसोको पात्र कसैलाई बनाउनु पनि हुँदैन, ठट्टाको पात्र निज देखाउनमा, मानिसलाई उडाउनमा, व्यङ्ग्य गर्नमा, त्यस्ता कुराहरूमा सहभागी पनि हामी हुनु हुँदैन। कसैको गल्ती कमजोरीको पोको पारेर, छताछुल्ल पारेर, वातावरण दुर्गन्धित बनाएर त्यो मान्छेलाई शिर नहुर्याउने पनि गराउनु हुँदैन। हामीले उसको मन आज कति दुखेको छ त्यो भोलि आफूलाई पनि पढ्न सक्दछ। भनिन्छ, सत्यम बद प्रेम बद, सत्य बोल्नु त पर्छ तर त्यो सत्यले फेरि कसैलाई अप्ठ्यारो पनि पार्दछ कि, त्यसैले त्यसलाई काँड छाड गरेर पनि बोल्नु पर्दछ, मिलाएर बोल्नु पर्दछ। बोली भन्दा ताकतवर चिज दुनियाँमा अरू छैन, न त हुने नै छ न त थियो। यस्तो बोली बोलौँ जसले सबैको हित गरोस्, परिवार नभाडियोस्, कसैको जिउने आशामाथि कुठाराघात नगरोस्, जिउने आशा पलाओस्, यस्तो बोली हामी बोल्नु पर्दछ। मलाई लाग्छ सारांशमा भन्नुपर्दा, बोली बोल्न जानेमा साथी हो, बोल्न नजाने शत्रु पनि हो। बोली बोल्न जाने कृष्ण हो, नजाने कंस हो, यो उज्यालो प्रकाश हो, दुरुपयोग गरे अन्धकार पनि हो। यो शब्द औषधि पनि हो,
नजानेमा विष पनि हो। यो सदुपयोग गरेमा आफन्त पनि हो र यो दुरुपयोग गरेमा पराई पनि हो। हाम्रो यो वचन जिउन जाने जीवन पनि हो, जिउन नजाने मृत्यु पनि हो। यो शब्द सुख पनि हो, दुःख पनि हो। हाम्रो यो मुख, यो गला, यो सरस्वतीको बास स्वर्ग पनि हो, जानेमा नजानेमा यो नर्क पनि हो। अनि यो शब्द, यो बोलाइ हाँसो पनि हो र आफैलाई नजानेमा गलपासो पनि हो। तसर्थ म भन्छु, मिठो बोलाउँ, धर्मसङ्गत बोलाउँ, थोरै बोलाउँ, सोचेर बोलाउँ र हाम्रो संसारलाई सुन्दर गराउँ। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्।